मेरो भ्लग गरे हेर ल तिमीले नि भ्लग बनाउँछ गाडी है 98 440 अनि मेरो टोयलेटमा किन हात हालिस मलाई चिनेर भस्ने रनको साथी बस्ने हो म मजाक गरे यो मान्छेले हानिदिन्छु आज म मुटुमा दुख्ने शब्द भन्यौ तिमीले कसम मेरो बिहे भएको छैन हौ आमा अनि म तिमीलाई जिस्काउँदिन त किन भनेको साँचो कुरा दाइ भन्दै यो मोरी फेरि दाइ भन्दै मोरीले मलाई टेन्सन मेक लगाएको कि मेकअप लगाएको अनि सुन न हजुर तिमी यस्तो राम्री किन भएको भनेर सोधिरहेछन् केटाहरूले भनिदिनु पर्यो सरकार इफेक्ट लगाएर ए इफेक्ट लगाएको कि मेकअप लगाएको मेकअप लगाएको छैन म मेकअप गर्दैन मा कसम हो ओ तिमीले झुट बोल्दैछौ है मैले तिम्रो आँखामा झुटो देखिरहेको छु आज कसम बस्नेको साथी चस्नेसँग मजाक गर्ने तिमी अनि सुन न के अरे त्यो बिहा गर्यौ बिहे गरिसकेको राम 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 यति चाँडो बिहा यस्तो राम्री मान्छेले यति चाँडो बिहा गर्न पाइन्छ भनेर सोध्दैछन् केटाहरूले केटाले चाहिँ होइन तपाईँले सोध्नु भएको होला सायद दाइ भन्दै यो मोरी फेरि दाइ भन्दै मोरीले मलाई टेन्सन भइगयो नि मेरो बिहे भएको छैन हौ आमा अनि म तिमीलाई जिस्काउँदिन त किन भनेको साँचो कुरा ए यतिकै हो के भन्छ यतिकै भन्दा कि मेरो बिहे चाहिँ भएको हो होइन डिभोर्स भयो क्या बिहे भएर कसम कसम रमाइलो भन्ने चिज भइरहन्छ जिन्दगीमा होइन हजुर अनि दाल भात तरकारी मासु के खायौ त आज मासु भात अनि त्यही हो त्यति नै हो हजुर ए राम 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 यस्तो राम्री मान्छेले मासु भात मात्रै खाएको त होइन होला ए के खानु त नि जानेन बोल्नु होइन त्यो रक्सी सक्सी यसो दारू पानी चलेन ए अब अलिपछि खाने हो अहिले नखाने बेलुका अलिक पछि 12 बजीतिर आमा एक्लै खाइदिने अनि यो चस्मे डरलाई नबोलाउने नम्बर दिनु न म कल गर्छु हजुरलाई 98 440 अनि मेरो टोयलेटमा किन हात हालिस मेरो लिनु न भन नम्बर मेरो पनि तिम्रो पनि भन 98 030 बाँकी नम्बर आफै थिइस् अब नि कसम मुटुमा दुख्ने शब्द भन्यौ तिमीले कसम मुटु दुख्यो रक्सी खानु मन लाग्यो कसम हुन्छ आउनु न म खिलाइदिन्छु कुन खानुहुन्छ रक्सी लोकल 3 पानी खानुहुन्छ कि भोडका विस्की के भन्छ लाई त्यो कहाँ म सस्तो मस्तो रक्सी खादिन हो ब्रान्डेड मान्छे यसले मलाई चिनेर भस्ने रनको साथी बस्ने हो म यस्तो हो क्या म प्रायः जस्तो म ड्रिङ्क गर्दिनँ नि त म त्यही भएर मलाई चाहिँ थाहा छैन के हुन्छ भनेर अब नि त राम मजाक गर्यो है मसँग मजाक गर्यो यो मान्छेले हानिदिन्छु आज म होइन अनि सुन न हजुर त्यो के पो भन्न लाग्यो बिर्सिहाल्यो के थ्याट कस्तो बिर्सिनु भएको त हौ दिमागी अनि यतिको उमेरमा कस्तो नि होइन काजु किसमिसको मात्रा कमी भयो जस्तो छ क्या शरीरमा हाम्रो घरमा धेरै काजु बदाम छ पठाइदिउँ पठाइदेऊ ल हजुर घर कहाँ हो मेरो घरै जिल्लामा हो के कसम तिम्रो घर कहाँ हो मेरो घर झापा हो ए तिमी झापाली हो हजुर
आमामा त्यही भएर पो राम्री भएको रहेछ तपाईँको घाँटी दुखिसक्यो होला अलिकति नर्मली बोल्नु न अलिकति होइन होइन मेरो घाँटी दुख्दैन मेरो भ्लग गरेर हेर ल तिमीले नि भ्लग बनाउँछ क्यारे है होइन हजुर तिमीले भ्लग बनाउँछौ है है भन्दा हजुर हजुर म कहिले काहीँ मात्रै युज गर्छु म युट्युब चाहिँ कहिले काहीँ हो ठिक छ हजुर तिमीलाई गाह्रो साह्रो अप्ठ्यारो पर्यो भने मलाई नसम्झिनु ल हुन्छ म सम्झिदिनँ ल अनि जिन्दगीमा रमाइलो भन्ने चिज भइरहेछ नि है भइरहेको छ हजुर पक्का हो नि हजुर ल ल ल रमाइलो गर्नु बेला बेलामा सम्झिनु ल हुन्छ हस् बाई टेक केयर टेक केयर बाई बाई सेम टु यु ल ल